एघारमा पढ्नुहोस् त। तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, हजुर, यसैले तिमी कपटीहरूका विषयमा ठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्ना ओठले त आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ, तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू दिए सिकाउँछन्। यिनीहरूले त है आज के अरे यिनीहरू मेरो नजिक त आउँछ, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ, व्यर्थमा यो उपासना गर्न गर्दछन् भनेर हुन्छ है। त्यसो त आज हामी चाहिँ के अरे प्रभुलाई चाहिँ कसरी गर्नुपर्छ अरे त है, यो भन्दा हामी हेर्छौँ होइन चारको 23 र 24 भन्छौँ होइन, आत्मा र सत्यतामा है उपासना के अरे गर्नुपर्छ भनेको हामी त लिएको छ नि त होइन। त्यसो त आज हामी चाहिँ के अरे आज यसरी चाहिँ हामी ओठले होइन आज हामी एकदम के अरे होइन एउटा चाहिँ डुप्लिकेट जीवन बिताएर चाहिँ हामीले प्रभुलाई चाहिँ के अरे आज ओठले मात्रै बाहिरी रूपले मात्रै हामी प्रभुलाई है आज त्यसरी चाहिँ है हामी नजिक आएका छौँ भने के हुन्छ त त्यो चाहिँ हामी आराधना उपासना हामीले चाहिँ के अरे गर्न सक्दैनौँ है। एकदम हामी चाहिँ सच्चाइको साथमा हामी चाहिँ यसरी है अनि यहाँ यहुन्ना चारको 23-24 भन्छ, एकदम आत्मा र सच्चाइको साथ भन्छ होइन, त्यहाँ पढ्नुहोस् त यहुन्ना चारको 23 पदलाई त्यो पढ्नुहोस्। आत्मा र सत्यतामा भनेको आत्मा भनेको चाहिँ आत्मामा भरिएर के है एकदम हामी चाहिँ आत्मामा भरिएर होइन आज प्रभुलाई चाहिँ हामीले एकदम के अरे प्रभु बाहेक हाम्रो कुनै पनि यो यो घडी यो समयमा चाहिँ के अरे यो आराधना भन्ने यस्तो एउटा चाहिँ इम्पोर्टेन्ट प्रभुले चाहिँ यो सङ्गति हो प्रभुको, यसमा चाहिँ हामी के अरे हाम्रो दिमाग चाहिँ अरू कति जानु हुन्न कि यो समयमा है, जब हामी आराधना प्रभुको गर्नलाई हामी जब है सुरु गर्छौँ है जब प्रभुको उपस्थितिमा आउँछौँ हामी अनि हामी चाहिँ हाम्रो के अरे सोचाइहरू हाम्रो दिमागहरू हाम्रो हृदयहरू चाहिँ अरू ठाउँमा गएको हुँदैन है, म किन व्यर्थमा यो सेवामा आएछु है, आज त छुट्टी थियो यस्तो ठाउँमा जानुपर्ने थियो मलाई है, आज त रेस्ट गर्ने दिन थियो मेरो, सुत्नुपर्ने थियो, म त एकदम नसुतिकन आएको छु, त्यो मनमा तपाईँको त्यो है त्यो आराधना उपासना गर्दाखेरि यस्ता कुरोहरू तपाईँको जीवनमा है त्यस्तो त्यो घडीमा चाहिँ यो समयमा चाहिँ यस्तो कुरोहरू आएको छ भने के हुन्छ त त्यो सच आत्मामा त्यो भएन कि है, आत्मामा प्रभुलाई चाहिँ त्यो स्थान हामीले दिएन कि है, अरू ठाउँलाई हामीले अरू कुरालाई हामीले त्यो आत्मामा के त जग्गा दियो है। त्यसो त के आत्मामा प्रसुद्धता भनेको चाहिँ आत्मामा है एकदम हामी चाहिँ यसले चाहिँ के पनि देखाउँछ भन्दाखेरि आत्मा भन्दाखेरि एउटा चाहिँ एकदम हामी चाहिँ प्रभुलाई मात्रै है एकदम हामी प्रभुले के गर्नुभयो है हाम्रो जीवनमा कस्तो काम गर्नुभयो है, आज हामी कस्तो व्यक्ति थियौँ, कसरी हामीले प्रभुले उद्धार गर्नुभयो है, कसरी पाप क्षेत्रमा हाम्रो निम्ति प्रभुले कस्तो दुःख कष्ट सहनुभयो, त्यसलाई स्मरण गर्दै हामी चाहिँ एकदम प्रभुमा चाहिँ हामी के हुनुपर्छ त एकदम आत्मामा हामी प्रभुसँग मात्रै हाम्रो के हुनुपर्छ त है एकदम हाम्रो के अरे रिलेसन चाहिँ प्रभुसँग हुनुपर्छ। यो घडी चाहिँ के अरे हाम्रो चाहिँ हाम्रो ज्ञानेन्द्रिय दिमागहरू चाहिँ अरू ठाउँमा लगाउनु हुँदैन है, यो त एकदम इम्पोर्टेन्ट कुरा हो यो आराधना उपासना भन्ने कुरा है प्रभुलाई चढाउने भन्ने कुरा है। त्यसो त आज हामी चाहिँ एउटा सत्यता भनेको चाहिँ है एकदम सच्चाइको साथ है हाम्रो पाप ढाकिएको है प्रभुले ढाक्नुभयो, त्यसले आज हामी त्यो अनुभवमा हामीमा आएर चाहिँ है प्रभुले मेरो पापलाई कसरी क्षमा गर्नुभयो त्यसलाई सम्झिँदै हामी त्यो सच्चाइ साथ हामी चाहिँ के अरे आज हामी के अरे डराउँदै है जसले डर्छ जसले जो चाहिँ के अरे डराउँछ त्यसले चाहिँ के अरे प्रभुको दृष्टिमा गलत काम गर्न सक्दैन है। त्यसो त आज डराउँदै हामी चाहिँ है एकदम आत्मामा अनि सच्चाइको साथ जुन तपाईँले कसरी उदाहरणमुक्ति पाउनुभयो कसरी प्रभुले तपाईँको जीवनमा अद्भुत काम गर्नुभयो त्यसलाई चाहिँ हामीले है आज स्मरण गर्दै हामी चाहिँ के अरे आज आराधना उपासना गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ चाहिँ के अरे बताउँछ है। अनि आज हामी आराधना उपासना गर्दाखेरि आज हामी आनन्दित हृदयले गर्नुपर्छ अरे कि है आनन्दित भएर आनन्द मनाउनुपर्छ अरे हामी है आज हामी चाहिँ के अरे म के अरे किन आएछु भनेर किन मैले आज यसरी गरेँ भनेर त्यो मनमा चाहिँ हामीले त्यो के अरे एकदम सानो मन गरेर प्रभुको सङ्गति पनि
गर्नु हुँदैन, यो आराधना उपासना है एकदम आनन्द साथ प्रभुलाई चाहिँ हामी उपासना गर्नुपर्छ भन्छ। आउनुहोस् त वचनहर 100 अध्यायको 1 र 2 पढ्नुहोस् त। वचनहर 100 अध्यायको 1 र 2 हामी पढ्छौँ। त्यहाँ लेखेको छ आनन्द साथ यो आराधना उपासना पनि कसरी गर्नुपर्ने छ त है, एकदम आनन्दसहित है। आज हामी चाहिँ एकदम करकापमा, कसैको करकापमा हामी चाहिँ यहाँ है आज गएन भने चाहिँ मलाई चाहिँ विश्वासीले के भन्छ है, आज त मेरो छुट्टीको दिन हो, आज गएन भने त मलाई जसरी भयो नि के अरे मलाई चाहिँ खोस्तलास गरिहाल्छ मान्छेले भनेर, त्यो हामी चाहिँ त्यो उसमा चाहिँ हामी आउनु हुँदैन है। एकदम आनन्द साथ है दाउदले भन्छ नि त होइन, म कसरी है जब तिनीहरूले भने है प्रभु घरमा जाउँ भने भन्छ नि त होइन, के अरे म एकदम आनन्दित भएँ भन्छ दाउदले है। त्यसो त हामी एकदम आनन्द साथ प्रभुमा चाहिँ हामी है यसरी चाहिँ प्रभुको आराधना उपासना गर्नुपर्छ है। पछि कर्कापमा कसैले चाहिँ आज हामीले म गएन भने चाहिँ कसैले के भन्छ कि, त्यो डरले होइन, आनन्द साथ है आज मैले चाहिँ प्रभुको सङ्गति गर्ने गरिरहेको छु, मैले चाहिँ यस्तो आज के अरे छुट्टी पाएँ, म चाहिँ आज प्रभुको आराधना उपासना गर्नको लागि प्रभुले मलाई समय दिनुभयो है। आज हामी चाहिँ एकदम के अरे आनन्दसहित हामी चाहिँ के अरे प्रभुको उपासना गर्नुपर्छ भन्ने कुरा यहाँ बताउँछ है। अनि हामी हेर्छौँ अब एउटा चाहिँ एउटा यसो कल्पना गर्दाखेरि पनि है मैले पनि यसो कल्पना गर्छु होइन, अनि के भन्दाखेरि चाहिँ जब चाहिँ किन इजरायल जातिलाई नि प्रभुले किन चुन्नुभयो, किन चाहिँ अरू देशको मान्छेलाई होइन, अरू अब संसारमा कति देशहरू छ होइन, उनीहरूलाई किन चुन्नु भएन, किन इजरायल जातिले उसले किन चुन्नुभयो भन्ने त्यस्तो क्वेसनहरू ममा कहिले कहिले आउँछ कि होइन। त्यो गर्दाखेरि त्यो जेनमा नै आयो होला जस्तो होइन, किन प्रभुले इजरायल जातिले नि किन चुन्नु भयो भने त्यो के अरे क्वेसन आउन सक्छ होइन, किन अरू देशको पनि त्यो मान्छेहरू त्यो त्यस्तै प्रभुको सृष्टि नै हो, किन अरू जातिले चिन्नु भएन भन्दाखेरि एउटा तपाईँलाई त्यो चाहिँ प्रश्न हुन आउन सक्छ होइन। त्यो गर्दाखेरि चाहिँ हामी यसो हेर्दाखेरि चाहिँ हाम्रो अब्राहमको विषयमा हेऱ्यौँ भने चाहिँ कस्तो हुन्छ नि, यहाँ चाहिँ अब्राहमको विषयमा हामी यसलाई के अरे बाइबल पढ्यो भने चाहिँ है त्यहाँ चाहिँ के अरे एउटा अब्राहमको पिता के चाहिँ 13 होइन, 13 चाहिँ के गर्थ्यो त एउटा मूर्ति पूजक त्यहाँ चाहिँ के अरे पुज्ने है एउटा मूर्ति पूजक त्यो समयमा चाहिँ मूर्ति बनाउने अनि त्यसरी मूर्तिलाई पुज्ने गर्थ्यो अब्राहमको पिताले है। यहाँ चाहिँ यो यसलाई स्पष्ट हुनलाई चाहिँ यहाँ हामी यसी किताबमा हामी यहाँ पाउँछौँ त, यसी किताब 24 अध्यायको 2 पदलाई पढ्नुहोस् त, छिटो पढिदिनुहोस्। यसो हामी हेर्नेछौँ 24 अध्यायको 2 पदलाई पढ्नुहोस् त। के भन्छ त अनि यसुले सबै मानिसहरूलाई भने प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बाबु र नहरका बाबु 13 है महानदी पारी बस्थे अनि उनीहरूले चाहिँ अन्य देवताहरूलाई पुज्थे भन्ने भन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ यहाँ बाइबलमा स्पष्ट लेखेको छैन है, यहाँ चाहिँ हामी पाउँदैनौँ, तर अब्राहमले के गर्यो भन्दाखेरि जब अब्राहमको पिताले चाहिँ मृत मूर्ति बनाएर राखेको हुन्छ, अब्राहमले चाहिँ त्यो मूर्तिहरूलाई चाहिँ के अरे तोडिदिन्छ है, एकदम भत्काइदिन्छ कि, अनि त्यहाँ आएर भन्छ यो मूर्ति कसले यसरी के अरे भत्कायो भन्दाखेरि, किन तोड्यो भन्दाखेरि, यो हातहरू किन तोडिदियो भन्दाखेरि, अनि अब्राहमले भन्छ कि अनि यो त यसैले तोडेको भनेर भन्छ क्या त्यो मूर्तिलाई, ती मूर्ति तपाईँले बनाउनु भएको थियो त्यो मूर्तिले तोडेको होला नि त हामी, अनि त्यसरी भन्छ है अब्राहमले भन्दाखेरि चाहिँ होइन यसले त बोल्नु सक्दैन, यसले त यसो त के यो त मूर्ति हो यो त बोल्नु सक्दैन भन्दाखेरि त्यसपछि अन्त यो मूर्ति हो भने यसलाई किन ईश्वर भनेर मान्नुहुन्छ त भनेर अब्राहमले भन्छ क्या है, यो पितालाई चाहिँ यसरी भन्छ, उसले चाहिँ त्यसरी एन्सर दिन्छ कि है, यो मूर्ति हो भने तपाईँले किन पुज्नुहुन्छ त्यसलाई है, यो यसको हातले चल्दैन भने यसले कसरी यसले तपाईँले यसलाई ईश्वर भन्नुहुन्छ भनेर त्यसरी एन्सर दिँदाखेरि चाहिँ के अरे त्यतिखेर बल्ल अनि त्यहाँ चाहिँ त्यहाँदेखि चाहिँ के अरे मूर्ति पूजा भन्ने कुरा त्यहाँ है अब्राहमले अब्राहमको जीवनदेखि प्रभुले काम गर्नुहुन्छ। अनि यहाँ चाहिँ हामी उत्तर किताब हेऱ्यौँ भने चाहिँ है तिनीहरू चाहिँ के अरे के भन्छ अरे के अरे यता भन्छ आउनुहोस् त
त्यो कल्दीको देशदेखि प्रभुले त्यहाँदेखि निकाल्नुभयो. कल्दीको देश भनेको चाहिँ एउटा मूर्तिपूजक देश है. आउनुहोस् त यहाँ के अरे के भन्छ अरे कति मिलियन छ, 11 कति मिलियन छ भनेपछि त्यहाँ चाहिँ तिनीहरू कल्दीको देशदेखि तिर निस्के भनेको हुन्छ है. हजुर हजुर पढ्नुहोस् धन्यवाद पढ्नुहोस् त. अनि 13 आफ्नो छोरा अब्राहमलाई, हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्राहमकी पत्नी आफ्नी बुहारी सारैलाई साथमा लिए अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूका साथमा कल्दीहरूको ऊरबाट निस्के. है कल्दीको ऊरबाट निस्के त्यो मूर्ति पूजक देशदेखि चाहिँ प्रभुले निकाल्नु भयो के है. अनि अब्राहमको जीवनमा चाहिँ प्रभुले के अरे काम गर्नुभयो है. के आज त्यतिखेर चाहिँ प्रभुले के भन्नु त एउटा चाहिँ सत्य ईश्वरलाई खोजेको व्यक्ति खोज्ने व्यक्ति प्रभुले चाहनुभएको थियो है. त्यो आज एकदम जीवित परमेश्वरलाई खोजेको प्रभुले चाहनुभएको थियो. तर त्यो मन चाहिँ कसमा पाउनुभयो त अब्राहममा प्रभुले पाउनुभयो है. त्यस कारणले गर्दा फेरि अब्राहमदेखि प्रभुले के भन्नु त आफ्नो काम गर्नुभयो है. आज हामी कति आज हामी यस्तो हुन्छ है. किन प्रभुले अब के अरे इजरायल जातिलाई किन चुन्नुभयो भन्दाखेरि धेरै चाहिँ सारा संसारमा मूर्ति पूजक मात्रै मान्ने व्यक्तिहरू थिए. तर अब्राहम यस्तो यस्तो व्यक्ति थियो जसले चाहिँ के अरे आज तिनीहरूको आँखा खोलिदिए है. आफ्नो पिता है अनि तिनीहरूको पुर्खाहरूको आँखा खोलिदिए. जसले उनीहरूले चाहिँ के अरे त्यहाँदेखि यो मूर्ति पूजक देशदेखि निकेर चाहिँ प्रभुले आफ्नो बोलावट प्रभुले दिनुभयो अब्राहमलाई. त्यसरी चाहिँ आज के अरे आज अब्राहमले चाहिँ प्रभुले चुन्नुभयो है. यसरी त्यहाँ आज है अब्राहमले प्रभुले के अरे आज अनि आशिषमाथि आशिष अनि यसरी चाहिँ है अनि प्रभुले चाहिँ है आफ्नो त्यो के अरे योजनालाई प्रभुले पुरा गर्न सफल हुनुभयो भने यहाँ देख्छौँ है. त्यसो त आज है कुरा चाहिँ एकदम यसरी बुझ्नुपर्छ हामी है. अनि कस्तो आज है किनभने आज इजरायली जातिहरू कस्तो थियो भन्दाखेरि है इजरायली जातिहरू चाहिँ आज है प्रभुलाई एकदम के अरे है प्रभुलाई जब उनीहरूले के अरे चिन्न सकेन त्यसपछि चाहिँ है आज त्यो चाहिँ एकदम यो चाहिँ मुख्य इजरायलीको लागि नै प्रभु चाहिँ है यहुदी जातिमा प्रभु आउनुभएको थियो है. अनि तर हामी चाहिँ के अरे एउटा कलोनी मात्रै हो है. मुख्य चाहिँ प्रभु इजरायली जातिको लागि मात्रै आउनुभएको थियो. त्यसलाई हामी हेऱ्यौँ भने के अरे यतातिर बिहाको भोजमा भन्दाखेरि है बिहाको भोजमा हामी पढ्यौँ भने चाहिँ त्यहाँ है निम्तोमा बोलाइएको हुन्छ. निम्तोमा बोलाउँदाखेरि बिहाको भोजमा कोही पनि आउँदैन. त्यस अनि तिमीहरू जाऊ तिमीहरू बाहिर जाऊ जसलाई तिमीले भेटाउँछौ तिनीहरूले बिहाको भोजमा ल्यायो भन्दाखेरि त्यस एउटा के अरे अन्य जातिहरूलाई त्यहाँ चाहिँ प्रभुले के अरे आज बोलाउनु भयो है. तिनीहरू आएन इजरायल जातिहरू आउनुहोस् आएन तिनीहरूले. अनि जुन अनि त्यो बिहा भोजमा नआउँदाखेरि प्रभुले चाहिँ तिमीहरू जाऊ बाहिर जसलाई भेटाउँछु तिमीलाई चाहिँ निमन्त्रणा गर भनेर भन्नुभयो. त्यो चाहिँ तपाईँ हामी है निमन्त्र प्रभुले भन्नुभयो है. अनि यतातिर हामी के अरे मत्ती किताबमा आउनुहोस् त. मत्ती किताबमा यहाँ 21:43 पढ्नुहोस् त. 21:43 पदलाई पढ्नुहोस् त. अनि यिनीहरूले चाहिँ फल खुवाउन सकेन है. यिनीहरूले चाहिँ आज त्यो हामी नेवाराको रुखलाई सङ्केत गरेर पाउँछौँ. नेवाराको रुखले पनि इजरायली जातिले सङ्केत गर्छ. जब प्रभु भोगाउनु भयो अनि नेवाराको रुखमा जाँदाखेरि नेवाराको रुख चाहिँ सुकिरहेको थियो है. अनि त्यो चाहिँ के अरे त्यहाँ चाहिँ फल पाउनु भएन. अनि प्रभुले त्यसलाई सहब दिनुभयो त्यहाँ चाहिँ फल नलागोस् भनेर. त्यो चाहिँ एउटा त्यो चाहिँ के अरे इजरायल जातिले सङ्केत गरेको थियो है. इजरायल जातिमा प्रभुले आउनुभयो अनि प्रभुले त्यहाँ कुनै पनि कुरा त्यहाँ पाउनु भएन है. अनि प्रभुले त्यहाँ त्यहाँ के अरे त्यो नेवारा रुखलाई सहब दिएको पनि हामी पाउँछौँ है. यसले पनि एउटा इजरायल जातिले सङ्केत गर्छ नेवारले पनि होइन. अनि यहाँ चाहिँ के अरे यो यसै कारण म तिमीलाई भन्दछु परमेश्वरको राज्य तिमीबाट लगिनेछ भन्दाखेरि चाहिँ पहिला तिनीहरू चाहिँ मागेको थियो प्रभु है. र तिनीहरूले जब फल फलाउनु सकेन त्यसपछि के अरे अन्त त्यो चाहिँ जसले फल फलाउँछ त्यससँग प्रभुले चाहिँ के अरे त्यो आज है त्यो कहाँ प्रभु प्रकट हुनुभयो कि है. त्यो चाहिँ तपाईँ हामी है आज हामी पनि के अरे आज हामी पनि फल फलाउनु सकेन भने के हुन्छ त हामी पनि प्रभुले चाहिँ के अरे त्यो बटलाई प्रभुले के अरे आज के अरे सुकाउन सक्नुहुन्छ फलरहित पाउन सक्नुहुन्छ. त्यसो त आज हामी है आज हामी पनि प्रभुले एउटा आत्मिक इजरायली बन्नुभएको छ. त्यसो त हामी फल फलाउने के अरे आज हामी चाहिँ छोराछोरी बन्नुपर्छ है. यो चाहिँ आज इजरायली पाएको थियो यो के अरे है आज यो प्रभुले चाहिँ होइन त्यस्तो एउटा चाहिँ प्रभुले चान्स दिएको थियो उनीहरूले त्यो फल खुवाउन सकेन. त्यसर्थ तपाईँहरू मलाई यो प्रभुले सम्पिनु भएको छ है. अनि प्रभुले चाहिँ फलको चाह गर्नुहुन्छ. त्यसरी चाहिँ हामी चाहिँ आज के अरे आज फल खुवाउने व्यक्ति भन्नुपर्छ है. जस्तो इजरायल जातिलाई भनेको थियो तर है अनि इजरायल जातिले के अरे ती कुरा गर अनि यति मात्र होइन अनि इजरायल जातिले चाहिँ यहाँ आउनुहोस् त हामी हेर्छौँ त्यही मत्ती के अरे म के अरे मत्ती किताब 23:1
37 र 38 लाई पढ्नुस् त। हे यरुशलेम, यरुशलेम, त भविष्यवक्ताहरूलाई मार्छस्, हजुर, र त कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्, जसरी कति पढ्नु भयो, हजुर, 23:37 पढ्नुहोस् त। म ए होइन, सरी सरी, म के के मैले त गलत निकालेँ होइन, त्यसरी पढ्नुहोस् त मतीको के अरे, त्यसरी 23:7 23:7 पढ्नुहोस् त हजुर, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामा नि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा चराचुरीलाई बटुल्ने इच्छा गरे तर तिमीले इच्छा गरेनौ। है, त्यो प्रभुले चाहिँ यहाँ युरुसलेम भनेर इजरायली जातिलाई चाहिँ त्यहाँ सङ्केत गरेका प्रभुले भन्नुहुन्छ, है, प्रभुले भन्नुहुन्छ, ए भविष्य, ए युरुसलेम, युरुसलेम, त भविष्यतालाई किन मार्छस्, है, त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामा पनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि मेरा छोरीछोरीलाई बटुल्ने इच्छा गरे तर तिमीले इच्छा गरेनौ। है, अनि 38 पत्ता पढ्नुहोस् त। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ किनकि, हजुर, यति भन्नुहोस् है, अनि यहाँ चाहिँ के अरे, है, तिमीले चाहिँ के अरे आज है भविष्यवक्तालाई किन मार्छौ भनेर भन्छ होइन, त्यतिखेर चाहिँ आज किन भन्दाखेरि त्यतिखेर चाहिँ के अरे प्रभुले पहिल्यै भनिसक्नु भएको थियो होइन, आज यीशु मसीह भन्ने चाहिँ के अरे संसारमा आउनुहुन्छ भनेको, यसै किताबमा पनि त्यो प्रमाणित गरेको पाउँछौँ, त्यो यसै किताबमा पनि एउटा राजा निस्किनेछ है, एउटा चाहिँ राजकुमार उसको हातमा चाहिँ है त्यो के अरे ऊ हुन्छ, शासन हुन्छ भनेकन कतिले, तर पनि उनले चाहिँ के अरे आज त्यो कुरालाई चाहिँ उनले चाहिँ के अरे इन्कार गरेको पाउँछौँ है, अनि उनले चाहिँ यस्तो एउटा हटी व्यक्ति थियो है, उनीहरू चाहिँ यस्तो एउटा हटी व्यक्ति थियो, अनि पढ्नुहोस् त, अनि फेर किताब 13:17 पढ्नुहोस् त, 13:17 फेरि किताब, यस इजरायल जातिका परमेश्वरले हाम्रा पुर्खाहरूलाई चुन्नुभयो र मिश्र देशमा परदेशी भएर रहँदा यस जातिलाई उच्च पार्नुभयो अनि उच्च बाहुलीले उहाँले उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। त्यहाँ चाहिँ के लेखेछ भन्दाखेरि तिमी चाहिँ के अरे दण्डको ऊ दिए भन्छ क्या, तिमी चाहिँ के अरे के भन्छ भने चाहिँ दण्डको ऊ दिएर तिमीले चाहिँ के अरे प्रभुलाई दण्डको ऊ दिएर भन्छ क्या, भने कति लेख्छ भने चाहिँ 13:17 होला चाहिँ 13:17 होला मैले पाएन है, मैले त्यो चाहिँ के अरे यिनीहरूले चाहिँ के अरे भविष्यवक्ताको त्यो वचनलाई पनि पाएन भनेर भन्छ, अनि तिनीहरूले चाहिँ के अरे प्रभुले चाहिँ दण्डको है दण्ड दिएर तिमीले चाहिँ तिमीले के अरे यो वचनलाई पुरा गरे भएन भन्छ क्या होइन, त्यो कति लेखेको छ भने थाहा भएन, अनि यसरी चाहिँ यिनीहरूले चाहिँ के अरे त्यो भविष्यताले त्यो अझै प्रभु यीशु आउनुहुन्छ भन्ने त्यो चाहिँ पहिल्यैदेखि के अरे व्यवस्थादेखि नै पुरानो व्यवस्थादेखि नै प्रभुले त्यो घोषणा गर्दै आउनुभएको थियो है, त्यहाँ चाहिँ हामी यता के अरे जब है के अरे यहोशूको के अरे यता के भन्छ अरे यीशुको जीवनलाई हेऱ्यो भने यीशुको पनि के अरे यीशुको भटाले पनि प्रभुलाई दर्शाउँछ होइन, प्रभु यीशु ख्रीष्टलाई, यतातिर चाहिँ हामी आदम र हब्बालाई हेऱ्यो भने होइन यसले चाहिँ तेरै सन्तानले चाहिँ के अरे तेरो के अरे सन्तानले चाहिँ के अरे साँपलाई खुल्छ रहेछ भन्दाखेरि त्यहाँ चाहिँ के अरे प्रभु यीशु ख्रीष्ट संसारमा आइकन फेरि यो शैतानलाई चाहिँ के अरे आज नाश गर्नुहुन्छ भने त्यहाँ चाहिँ नि त्यहाँ पनि प्रभुले त्यो कुराहरू त्यहाँ हामी नक्सा पाउँछौँ, अनि अब्राहमको जीवनबाट पनि पाउँछौँ, अब्राहमले जब आफ्नो छोरालाई पनि के अरे बलिदान गर्दाखेरि त्यहाँ अब्राहमले यति विश्वास थियो कि यो छोरालाई मैले बलिदान गरेँ भने प्रभुले चाहिँ फेरि पुनर्जीवन पार्न सक्नुहुन्छ अनि यसबाट चाहिँ प्रभुले सन्तान के अरे खडा गर्न सक्नुहुन्छ भने त्यो पनि के अरे प्रभुको नक्सा है हामी पाउँछौँ,
यसरी चाहिँ है त्यो आज त्यसरी चाहिँ आज भविष्यवक्ताले भन्ने कुरा थियो है यसै मसीह चाहिँ यसरी आउनुहुन्छ तर यिनीहरूले चाहिँ के अरे त्यो सबै कुरा रद्द गरे है परमेश्वरले भनेको कुरा नै रद्द गरे उनले चाहिँ सुनेन अनि पछि प्रभुलाई त्यो यसरी चाहिँ प्रभुलाई चाहिँ के उनले के अरे प्रश्न चढाए है उनले चाहिँ नजाने खण्डमा है अनि यो व्यवस्था किताब पनि हामीले के अरे जान्नुपर्ने हुन्छ यो व्यवस्थालाई हामीले हेरेन भने व्यस्त किताबमा हामी पढ्छौँ नि होइन तिमी तिम्रो छोराछोरीलाई तिम्रो तिमी उठ्दा बस्दा खाँदाखेरि सुत्दाखेरि पनि त्यो व्यवस्थाको वचन तिमीले सुनाइराख भन्छ हर घडी किन भन्दाखेरि तिमी चाहिँ एउटा त्यो गलत परिणाम चाहिँ तिमीले चाहिँ त्यहाँ न के अरे गलत प्रभुको दृष्टिमा चाहिँ गलत काम नगरोस् भनेर है अनि यो के अरे ती यहुदी जातिहरूले पनि त्यो कुराहरूलाई आज के अरे नजान्दाखेरि है त्यो भविष्यवक्तालाई रद्द गर्दाखेरि त्यो भनेको कुरालाई रद्द गर्दाखेरि त्यो पहिल्यै प्रभुले त्यो कुरा हुन्छ यसो यसो ख्रिस्ट आउनुहुन्छ संसारमा भन्ने कुरा उनले बुझेन त्यतिखेर चाहिँ अनि उसले चाहिँ के अरे आज त्यहाँ चाहिँ दण्डको त्यहाँ चाहिँ उसले चाहिँ के अरे सजाय त्यहाँ हामी दिएको देख्छौँ तिनीहरूकै हातदेखि है सो दाजु यो व्यस्त किताब हामीले बुझ्नुपर्छ है यसलाई बुझेन भने राम्रोसँग बुझ्नुपर्छ अनि यसलाई यसलाई हामी राम्रोसँग बुझेन भने के अरे यसले चाहिँ हामीलाई के अरे यो यो प्रभुको वचन चाहिँ व्यवस्था यस्तो कुरा हो एउटा हामीले सब्जी काट्ने चुके जुन छोरी हुन्छ नि त्यसको त एकपट्टि मात्रै धार हुन्छ होइन तर यो प्रभुको वचनको चाहिँ दुईपट्टि धार हुन्छ क्या है यसले तपाईँलाई पनि काट्छ मलाई पनि काट्छ क्या त्यस्तो त्यही भएर यो एकदम डेन्जर हो यो प्रभुको व्यवस्था हामीले बुझ्नुपर्छ राम्रोसँग है यिनीहरूले नबुझ्दाखेरि नै के त प्रभु यीशु ख्रीष्टलाई चाहिँ यिनीहरूले क्रुसमा चढाए है यो चाहिँ के अरे आज के अरे बराबरै छोडिदियो तर यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिदियो भने है नबुझ्दाखेरि है सो त आज है यिनीहरूले चाहिँ आज यो कुराहरू किनभने आज त्यतिखेर चाहिँ है आज के अरे इजरायल जातिलाई चाहिँ यति ऊ भयो तिमीले चाहिँ आज त्यो शराब पुनर्माथि लियो है त्यो यीशु ख्रीष्टलाई चाहिँ क्रुसमै टाँगियोस् तर यसको शराब चाहिँ बरु हाम्रो खुनको शराब चाहिँ हाम्रो छोराछोरीलाई बरु माथि परोस् भनेर उनीहरूले आफै माथि मागे है त्यतिसम्म पनि गरे उनीहरूले अनि त्यस कारणले गर्दाखेरि इजरायलमा चाहिँ है 1948 सालसम्म चाहिँ इजरायल के अरे नाम निशाना मेटेको थियो कि इजरायली जातिहरूको नाम निशाना मेटेको थियो तितर बितर भएको थियो कति त आज त्यो आज एलेक्जेन्डर तिनीहरूले चाहिँ आज त्यहाँ चाहिँ इजरायलमा चाहिँ है एकदम कति उनीहरू त त्यहाँ चाहिँ के अरे मर्नु पऱ्यो त्यहाँ है किन अझै उनीहरू त्यहाँ आज त्यो शराब आफूमाथि लिएको थियो किनभने किन अझै उनीहरू जान्न सकेन बुझ्नु सकेन है प्रभुले पहिल्यै भन्ने कुराहरू अनि त्यो आज भविष्यद्वारा नै उनीहरूले रद्द गरे भने हामी पढ्यौँ नि त होइन सिधा यो कुराहरू बुझ्नुपर्छ है अनि यसरी चाहिँ आज अनि त्यसपछि बल्ल अनि प्रभुले चाहिँ के अरे उनीहरूप्रति चाहिँ दया प्रभुले गर्नुभयो होइन यसरी चाहिँ प्रभुले अनि यो 2000 सालदेखि प्रभुले बल्ल इजरायली जातिमा फेरि यो चाहिँ इजरायललाई चाहिँ इजरायलीलाई चाहिँ प्रभुले इजरायली जाति प्रभुले गरेको होइन प्रभुले चाहिँ इजरायलमा चाहिँ प्रभुको प्रतिज्ञा पुरा गर्नलाई प्रभुले इजरायल जातिलाई चाहिँ प्रभुले एउटा पावरफुल बनाउनु भएको छ त्यो त इजरायली जाति पावरफुल भएर होइन यहुदी जातिलाई यहुदी जाति चाहिँ प्रभुलाई ऊ गरेको त थिएन पहिल्यैदेखि प्रभुले इन्कार गरिरहेको थियो तर प्रभुको त्यहाँ चाहिँ के अरे आज प्रतिज्ञा गर्नुभएको छ त्यो जैतन डाँडादेखि त्यहाँ चाहिँ प्रभुको मन्दिरसँग सम्बन्ध छ प्रभुको त्यही भएर प्रभुले चाहिँ त्यहाँ चाहिँ तिनीहरूलाई के अरे शक्तिशाली बनाउनु भएको छ यो त हामी इजरायल जातिलाई चाहिँ त्यो के अरे इजरायल जातिले गर्यो भन्नु मिल्दैन हामीले है त्यो त प्रभुको प्रभुले गर्नुभयो प्रभुको काम हो प्रभुले गर्नुभएको छ भन्नुपर्छ है त्यसो त आज प्रभुले चाहिँ आज यसरी इजरायल जातिले चाहिँ के अरे त्यो आज प्रभुले शक्तिशाली बनाउनु भएको छ त्यो इजरायल जाति शक्तिशाली भएर होइन प्रभुले चाहिँ शक्तिशाली बनाउनु भएको है यसरी चाहिँ आज यो कुरा हामी देख्छौँ है यसरी चाहिँ प्रभुले हामीलाई है आज यसरी चाहिँ आज बलिदान गरिकन होइन यसरी चाहिँ प्रभुले हामीलाई के अरे आज यस्तो महान प्रेम गर्नुभएको छ त्यसो त आज हामी यो कुरा यो भेद रहस्यलाई हामीले बुझ्नुपर्छ है यसरी चाहिँ प्रभुको सङ्गति गर्नु हामी आज यो कुरा बुझेनौँ भने के त आज हामी चाहिँ के अरे आज प्रभु सङ्गति गर्न सक्दैनौँ है आज हामी एकदम पछि पर्छौँ होइन अनि आउनुहोस् त अनि यो अन्तिम दिनमा चाहिँ आज यो अलिकति हामी समय छैन अनि यहाँ अलिकति हेरिकन हामी बन्द गर्छौँ आउनुहोस् त प्रकाश किताबमा प्रकाश किताब 6:1-2 पढ्नुहोस् त हामी बन्द गर्छौँ 6:1-2 पढ्नुहोस् त अनि जब तुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ अनि चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ रहेर भनिरहेको सुने र मैले हेरे अनि हेर एउटा सेतो घोडा अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो अनि उसलाई एउटा मुकुट दियो अनि
अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। अनि यहाँ चाहिँ हामी एउटा सेतो घोडा भनेर यहाँ पढ्न पाउँछौँ। यो सेतो घोडा चाहिँ यो पहिलो चाहिँ एउटा छवटा छापमा चाहिँ पहिलो है यो छाप खोल्दाखेरि थुमा चाहिँ एउटा के अरे सेतो घोडा भनिकन यहाँ चाहिँ आउने छ भनेको संसारमा आउनेछ भन्छ। सेतो घोडा चाहिँ एउटा अहिले चाहिँ बताउने समय भइरहेको छ। यसले चाहिँ के अरे प्रभु काम एकदम बढ्दै जान्छ अब है। यो चाहिँ एउटा सुरुमा चाहिँ प्रभु काम बढ्दै जान्छ, बढ्दाखेरि चाहिँ एउटा झुटा शिक्षा पनि फैलिँदै जान्छ होइन। प्रभु काम पनि बढ्दै गएको छ। अहिले हेर्नुहोस् त अहिले कस्तो हेर्नुहोस् त अहिले अब प्रभु काम प्रभुले चाहिँ अब जसरी फल फलाउँछ उनीहरूलाई चाहिँ प्रभुले के अरे है वचन पनि अहिले हेर्नुहोस् त कस्तो हेर्नु अहिले एकदम के अरे सोसल मिडियाबाट अनलाइनदेखि कस्तो हामी पढ्न पाउँछौँ। कस्तो एउटा यङ यङ मान्छे है एकदम जवान जवान व्यक्तिहरूलाई पनि प्रभुले एउटा त्यो काममा युज गरिराख्नु भएको छ। किनभने प्रभुको यो काम अब प्रभुले चाहिँ यो अन्त अब सुरु हुँदैछ त्यसर्थ प्रभुले छिटो छिटो काम गर्नुभएको छ। जसले फल फलाउँछ जसले प्रभुको महिमा गर्न चाहन्छ जसले प्रभुलाई प्रभुको चाहिँ उसले के अरे रहस्यलाई बुझेको छ त्यसलाई चाहिँ प्रभुले के हेर्नुहोस् त अगाडि लिएर चाहिँ प्रभु काम प्रभुले के अरे सुरु गर्नुभएको छ भने हामी बुझ्छौँ है। सेतो घोडाले चाहिँ के अरे एउटा धार्मिकताको कामलाई देखाउँछ कि है। अनि यहाँ चाहिँ अब कति आज यो कामहरू भइरहेको छ होइन प्रभुको। अनि यसले चाहिँ एउटा नकारात्मक के अरे झुटा शिक्षा पनि बढ्दै जान्छ अनि प्रभु काम पनि बढ्दै गएको छ होइन। अनि यसरी चाहिँ आज अनि त्यसपछि कालो घोडा भन्छ है। पाँच पत्रमा पढ्यो भने यसलाई हामी पढ्दैनौँ। कालो घोडा भन्यो यसले चाहिँ एउटा कालो घोडाले के अरे एउटा समस्या विपत्ति अन्धकार है हाम्रो जीवनमा आउन सक्छ। घटी कमी अहिले हेर्नुहोस् त अहिले खेती किसान पनि हुँदैन है। बारी लगायो धानमा त्यो धान मात्रै फलेको छ तर भित्र चाहिँ के अरे त्यो ऊ छैन अन्न चाहिँ लागेको छैन है। यस्तो अवस्था भइरहेको छ। अनि यो कालो घोडा जब यो जब पृथ्वीमा आउँछ यसले चाहिँ अन्धकार विपत्ति समस्या महामारी रोग बिमारलाई बताउँछ है। अनि प्रभु काम पहिला सुरु बढ्दै जान्छ अब यो बढिरहेको छ पछि फेरि के अरे कालो घोडा निस्किन्छ। कालो घोडाले के गर्छ त कालो घोडा जब निस्किएपछि त्यसले अन्धकार समस्या विपत्ति महामारी है परिवारमा फुट है अनि मेरोमा दिँदैन है श्रीमान श्रीमतीमा है अहिले डिभोर्स कति भइरहेको छ। अलिकति सानो कुराले गर्दाखेरि है हजुर प्रभुको सङ्गति गर्ने हजुर के अरे व्यक्तिहरूलाई पनि असर पारिरहेको छ है। यस्तो धनी कुरा एकदम डेन्जर छ होइन। यसरी आज हामी चाहिँ यो यसलाई चाहिँ मध्यनजर गर्दै है आज हामी चाहिँ कसरी प्रभुले हामीलाई छुटकारा दिनुभयो जस्तो आज हामी यो कुरालाई स्मरण गर्दै है अनि हामी है आत्मा र सत्यतामा है कसरी कस्तो व्यक्ति हामी थियौँ है कसरी चाहिँ प्रभुले हामीलाई है आज यो आज रहस्य बुझ्ने यसरी चाहिँ प्रभुको आराधना उपासना गर्ने व्यक्ति हामी पाउँथ्यो है। कस्तो आज हामी घुरनमा फ्याँकेको व्यक्तिहरू थियौँ हामी है दलदलमा फँसेको व्यक्ति थियौँ तर पनि प्रभुले हामीलाई यस्तो आज के अरे प्रभुले चाहिँ आज हामीलाई है आज यी कुराहरू बुझ्न दिनुभयो। संसारको मान्छेले बुझेको छैन यो है। आज हेर्नुहोस् त उनीहरू चाहिँ आज खाएसार लाएसार मरेपछि लम्पसार यस्तो अवस्थामा जिरहेको छ एकदम अन्धकारमा उनीहरू जिरहेको छ है। यस्तो आज हामीलाई यो प्रभुले चाहिँ आज यो यो प्रभुको आज यो भेद रहस्य प्रभुले हामीलाई के अरे बुझ्नमा प्रभुले सहायता गर्नुभएको छ। त्यसो आज हामी एकदम आनन्दसहित है आज हामी प्रफुल्लित दिएर सत्यतामा आत्मामा भरिएर हामी चाहिँ के अरे प्रभुको आराधना उपासना हामी गर्नुपर्छ है। आज हामी चाहिँ गरिरहनुपर्छ है भन्ने कुरा हामी देख्छौँ है। अनि चाहिँ के अरे आज हामी के अरे आज ओठले मात्रै होइन होइन ओठले मात्रै होइन बाहिरी ओठले मात्रै होइन र आज हामी एकदम आत्मा सचेत सचेत भएर हामी चाहिँ के अरे प्रभुको आत्मा उपासना गर्नुपर्छ। हामी त्यही पदलाई अलिकन हामी आरम्भमा जाने संस्था एउटा किताब चार अध्यायको तेस्रो संहिता पढिकन हामी आरम्भ गर्नेछौँ। पढिदिनुहोस् कसैले। तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन् किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नु पर्दछ। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।